नमस्कार, केटीएम खबरमा यहाँलाई स्वागत छ। म श्याम कार्की र केटीएम खबर टिम यति बेला सातो बाटो ललितपुरमा रहेको ग्रान्ड एकाडेमीको यो परिसरमा रहेको छ र जहाँ आज खेलकुद र विज्ञानलाई जोडिनुपर्छ भनेर एक अन्तर्संवाद कार्यक्रम गरिएको छ र सोही कार्यक्रममा आज हामीले मूलतः कुराकानी गर्नेछौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ आयोजक संस्था आईएसएसआर का अध्यक्ष एवं खेलकुदविद डाक्टर प्रकाश प्रधान आज हाम्रो बीचमा हुनुहुन्छ। अब उहाँसँग कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार। आज कार्यक्रम किन र केका लागि? आजको कार्यक्रम के को लागि भन्ने हो भन्दा पनि सर्वप्रथम त यो इन्स्टिट्युट स्पोर्ट्स साइन्स एन्ड रिसर्च इन्स्टिट्युटले अहिले चौथो वर्ष उ गरेको छ। म यो दोस्रो कार्यकाल हो र यो दोस्रो कार्यकालमा अहिले नयाँ एउटा चाहिँ के अरे टिमको निर्माण भएको छ। त्यो निर्माण हुँदाखेरि यो पहिलो बैठकमा मतलब अब यो इन्स्टिट्युटले भावी नेपाली खेलकुदमा कस्तो किसिमको योगदान गर्नुपर्छ भन्ने कुरा छलफलको लागि एउटा चाहिँ यहाँनिर हामी जस्तो यहाँहरूले खेलकुद र विज्ञानलाई जोडिनुपर्छ भन्ने कुरालाई उत्थान गर्दै हुनुहुन्छ, यो किन आवश्यक छ? होइन, खेलकुद विज्ञान हो। अब हामीले खेलकुदलाई खेलकुद मात्रै भन्ने बुझेपछि त अर्को कुरा हो, तर खेलकुद आफै पनि यो विज्ञान हो। किन मानव जाति मानिसले सरल तरिकाले बुझ्न त अलिक गाह्रो भयो नि, किन जोडिनुपर्छ? किनभने खेलकुद सामान्य हेर्नुहोस् न, के कुरा हो भने एउटा सामान्य मान्छेले गर्ने गतिविधि भन्दा धेरै उच्च विशिष्ट किसिमको गतिविधि हुन्छ स्पोर्ट्समा। सामान्य मान्छेले गर्न सक्दैन। त्यो सामान्य मान्छेले गर्नु नसक्ने क्षमता प्रदर्शन गर्ने भनेको त्यो विज्ञानको योगदान र त्यसको सपोर्ट र त्यसको चाहिँ एउटा चाहिँ इम्प्लिमेन्टेसनको कारणले गर्दाखेरि स्पोर्ट्स एउटा साइन्स हो। किनभने भौतिक शास्त्रको चाहिँ एउटा चाहिँ सिद्धान्त भनेको चाहिँ स्पोर्ट्सको सबै गतिविधिहरूमा प्रयोग हुन्छ। चाहे तपाईँको त्यो ब्यालेन्स भन्नुहोस्, चाहे मोसन भन्नुहोस्, मोमेन्टम भन्नुहोस्, एक्सलरेसन भन्नुहोस्, भेलोसिटी भन्नुहोस्, सबै चिजहरू मानवले गर्ने एउटा त्यो गतिविधिमा त्यो विज्ञानहरू प्रयोग भइरहेको हुन्छ। त्यसको अनुसन्धान गर्ने र त्यसलाई चिरफार गर्ने, त्यसलाई अध्ययन गर्ने र विश्लेषण गरेर एउटा मान्छेले गर्ने गतिविधि फरक हुने भएको हुनाले स्पोर्ट्स साइन्स चाहिँ एउटा साइन्स हो। खेलकुद भनेर जसरी हामी बुझ्छौँ त्यो खेलकुद चाहिँ विज्ञान हो। विश्व खेलकुद चाहिँ विज्ञानसँग जोडिएर गर्ने मुभमेन्ट भयो होइन? होइन, त्यो सिधै हो नि। स्पोर्ट्स भनेको एजुकेसन हो। यसमा ज्ञान हुन्छ, विज्ञान हुन्छ, रिसर्च हुन्छ, अनुसन्धान हुन्छ, प्रयोग हुन्छ। त्यो नै हो स्पोर्ट्स नै हो जुन हामी स्पोर्ट्स भनिरहेछौँ, तर त्यो विज्ञान हो, आधारित हुन्छ। मैले सँगै जोडे जो आईएसएसआरको यहाँ चेयरम्यान पनि हुनुहुन्छ। अब यसले चाहिँ के गर्छ र यो कसरी जन्म भयो यो संस्थाको? यसको जन्म के हो भने नेपालमा तपाईँहरूले हेरिरहनु हुँदैछ, स्पोर्ट्स छ तर विज्ञान छैन। स्पोर्ट्स छ, विज्ञान प्रयोग भएको छैन होइन। अब यहाँ लगानी प्रशस्त छ यो देशमा, राष्ट्रमा, मुलुकमा हामीसँग भएको लगानी प्रशस्त, त्यो लगानी अनुसार प्रतिफल त भएको छैन। अनि स्पोर्ट्सले साइन्सले खालि एउटा खेलाडीले मेडलसँग मात्रै तुलना गरेर हामी विज्ञान भन्दैनौँ। एउटा जनमासमा, समाजमा चाहिँ एउटा त्यो समाजको सामाजिकरण गर्नको लागि स्पोर्ट्स त एउटा त इफेक्टिभ माध्यम हो। चाहे त्यहाँनिर रोजगारीको कुरा होस्, चाहे त्यसमा उद्योगको कुरा होस्, चाहे त्यसमा देश निर्माणको कुरा होस्, चाहे त्यो स्वास्थ्यको कुरा होस्, चाहे राजनीतिको कुरा होस्, चाहे धार्मिक कुरा होस्, त्यो सबै मेजर डेभलपमेन्टको स्पेयरहरूमा स्पोर्ट्स प्रत्यक्ष असर पर्छ र त्यो बिना सम्भव पनि हुन्न। चाहे मिडिया होस् होइन, त्यहाँ स्पोर्ट्स र त्यसको विश्वको ग्लोबलाइजेसनमा हेर्नुहोस् त स्पोर्ट्स त इन्डस्ट्रीको रूपमा डेभलप भएको छ। त्यो साइन्स नभएको भए त्यसरी डेभलपमेन्ट नै हुन्थ्यो हुँदैन। जस्तो यही कुरालाई मैले जोडेँ, जस्तो खेलकुदका गतिविधिहरूलाई प्रभावकारी बनाउनुको लागि धेरै खालका गृह कार्यहरू नेपालमा हुन्छन्, तर त्यो कोठे मिटिङमा सीमित हुँदैछ होइन। तपाईँको ज्ञानमुखी भएन। जब तपाईँको ज्ञान छ भने न तपाईँले विज्ञान गर्नु सक्नुहुन्छ। विज्ञानको प्रयोगले तपाईँले त्यसमा लगानीलाई मितव्ययता गर्न सक्नुहुन्छ होइन। त्यसमा मुभमेन्ट गर्ने त्यसको क्षमतालाई तपाईँले सञ्चित गर्न सक्नुहुन्छ, इकोनोमी गर्न सक्नुहुन्छ। मतलब तपाईँ त्यो गृह कार्यले मात्रै हुँदैन। तपाईँ गृह कार्य दुई किसिमले हुन्छ हेर्नुहोस्। एउटा त जानेर गृह कार्य, एउटा नजानेर गृह कार्य, र अर्को चाहिँ पहिला भइरहेको कामहरूलाई हेरेर त्यसलाई चाहिँ त्यो हेरेर त्यही अनुसारै गर्ने मात्रै गृह कार्य। तर विज्ञानले त सधैँ नयाँ
हिजो के भएको थियो त्यसको तपाईको त्यसको सबै कुरा एनालाइसिस विश्लेषण गरेर त्यो भन्दा माथिल्लो स्तरको पुर्याउनलाई विज्ञान गरिन्छ, विज्ञानको प्रयोग हुन्छ। भने मतलब कोठामा बसेर 12 महिना बसेर पनि त्यो सही काम हुन्छ भन्ने हुँदैन कि जानेर गर्दा तपाईँ 1 महिना 1 घण्टामा पनि तपाईँको त्यो प्रयोग गर्नु भने ज्ञान प्रयोग गर्नु भने चाहिँ मेरो विचारमा त्यसको के अरे प्रतिफल चाहिँ सकारात्मक हुन्छ, राम्रो हुन्छ, लगानी खेर जाँदैन। जस्तो खेलकुदलाई परिणाममुखी बनाउनको लागि अबका दिनहरूमा यहाँहरूको मुभमेन्ट चाहिँ के रहन्छ? हाम्रो त्यसैको लागि हो, किनभने यहाँ अहिले कस्तो छ भने तपाईँले स्पोर्ट्स साँच्चै भनेको स्पोर्ट्स के हो र स्पोर्ट्स साइन्स के हो भनेर दुविधा छ। अनि त्यसपछि अर्को हेल्थ के हो र फिजिकल एक्टिभिटी के हो भन्ने दुविधा छ। स्पोर्ट्स एक्टिभिटी अथवा फिजिकल एक्टिभिटी र फिजिकल एक्सन के हो भन्ने दुविधा छ हैन। मतलब साइन्स त परे जाओस्, सामान्य जनमासमा समाजले यसलाई स्वीकारिसकेको अवस्था छैन। यो त एउटा अभिन्न अङ्ग हो हाम्रो मानव जाति। जब तपाईँ जन्मिन्छ, जन्मिसकेपछि उसले सही गतिविधि गर्नको लागि त्यो खेलकुदको नियम जान्ने भन्ने कुरा त सबैले बुझाएको छ, तर भने त्यसको विधि र ज्ञानबाट सञ्चालित भयो भने एउटा चाहिँ समाजमा सही नागरिक त हुने भयो। तर ह्युमन मानव स्रोतको एउटा चाहिँ एउटा ह्युमन क्यापिटल पुँजीको रूपमा चाहिँ यसले विकास गर्छ स्पोर्ट्सले। एउटा सक्षम नागरिक भनेको त्यो चाहे प्रोडक्टिभिटी उत्पादकत्व बढी भएको शक्ति हो, जनशक्ति, जसले चाहिँ तपाईँको कुनै पनि मुलुकको ग्रास आम्दानीमा त्यसले असर पार्छ। त्यो नागरिकले लगानी गर्ने सरकारको स्वास्थ्यमा लगानी गर्ने खर्च कमी हुन्छ, सुरक्षामा लगानी गर्ने कमी हुन्छ, अनि उसले उच्च किसिमको तपाईँको चाहिँ कार्यक्षमता प्रदर्शन गर्छ। भने खेलाडी त्यो ओलम्पिकमा मेडल ल्याउने मात्रै खेलाडी होइन, देशको समग्र विकासमा त्यो नागरिकको अस्तित्व र त्यो नागरिकले दिने योगदानको कुरामा पनि स्पष्ट रहन्छ। त्यसैले हामीले सामाजिकरण र विकास गर्नु त छँदैछ त्यो ज्ञान, तर पहिला ज्ञान फैलाउनु नै सबभन्दा ठुलो कुरो हो। ज्ञान अहिले किनभने यो स्पोर्ट्स भन्ने बित्तिकै सबैले जानेको सबैले बुझेको यो सरल भन्ने हो, तर त्यो बुझाइ गलत हो। त्यसले गर्दा यसको व्यापक रूपमा सबै उमेर, सबै समूह, सबै पाटोहरू विकासको पाटोमा यसले प्रत्यक्ष असर गरेको हुन्छ भने आम रूपमा यसको जनचेतना पुगेन नेपालको पुगेन अहिलेसम्म पुगेको जस्तो मलाई लाग्दैन। नभए तपाईँको हेर्नुहोस् न, अब खेलकुदलाई अब यहाँ पनि दुईवटा कुरा छ। खेलकुदलाई नेपाल सरकारले बुझेको छैन भनौँ भने लगानी पनि कमी गरेको छैन। यो लगानी प्रशस्त त होइन, तर नेपालको खेलकुदको लागि हाम्रो स्रोत साधनले त धेरै हो, धेरै चिज हुनसक्छ अझै यसबाट। तर मुख्य कुरा के रहन्छ भने समाजमा यसले के गर्यो भन्ने कुरा रहन्छ। समाजलाई रूपान्तर गरेन, देशको आर्थिक स्थिति वृद्धि गर्नको लागि यसले कहाँ टेवा पुर्याएछ, व्यावसायिक रूपमा यो प्रयोग भएको छ छैन, रोजगारीमूलक हो कि होइन, शैक्षिक चाहिँ एउटा चाहिँ गतिविधि गर्ने यो क्षेत्र हो कि होइन भन्ने कुरा प्रश्नवाचक चिन्ह रहेछ। अझै पनि यसमा दुविधा छ। त्यसलाई चिरफार गर्नको लागि हामीले यो गभर्मेन्टको सेक्टर त होइन, तर पनि सबै ठाउँमा खेलकुद भनेको गभर्मेन्टले चलाएको छैन। अनि भने निजी क्षेत्रबाट पनि छ, चाहिँ के अरे निजी क्षेत्रबाट पनि सञ्चालन भइरहेको हुन्छ, गैर सरकारी सरकारी सबै क्षेत्रबाट सञ्चालन हुन्छ। त्यसैले यो एउटा भर्खरै भनौँ धेरै लामो इतिहास छैन, तर हामीले नेपालमा खेलकुद नेपाल जस्तो देशलाई विकास गर्नलाई केही कुराहरू चाहिँ योगदान गर्न सकिन्छ, जुन चाहिँ कुरा चाहिँ एउटा चाहिँ आधारभूत मुख्य हो र आधारभूत चाहिँ एउटा क्षेत्र हो भने हामीले पहिचान गरेँ। नेपालमा खेलकुदको सम्भावना देख्नुहुन्छ? सम्भावना मात्रै होइन, यो त अनिवार्य भयो। कसलाई रोग लाग्न मन पराउँछ, कसलाई बिरामी हुन मन लाग्छ। कोभिड देख्नु भएको छ, कोभिडको अहिले एउटै मात्रै डिभाइसेस हो कोभिडलाई जित्ने र कोभिडको लागि चाहिँ एउटा कस्तो भने कोभिडबाट चाहिँ आक्रान्त मात्रै भनौँ त्यसमा प्रभावित परेको जनमास जुन चाहिँ जेनेरेसन जेड र जेनेरेसन अल्फा भन्छ, 24 वर्षसम्मको 12 देखि मुनिको र एउटा र के अरे 12 भन्दा माथिको 24 वर्षको त्यो जनघनत्व भनेको देश निर्माणको एउटा चाहिँ कायापलट गर्ने एउटा डेन्सिटी हो। त्यसलाई प्रत्यक्ष असर परेको छ, त्योभन्दा अरू नागरिकलाई पनि परेको छ। तर त्यस्तो एउटा प्रोडक्टिभिटी भएको नागरिकहरू नै असर परेको बेलामा तिनीहरूलाई अब मानसिक रूपले त पुनः विच्छेद छ अवस्था। मानव हेरेर मात्रै बुझिँदैन, उसले गरेको जुन अहिले कोभिडले गरेको जुन प्रभाव त हामीले हेर्न बाँकी छ, धेरै अझै धेरै वर्षसम्म जान्छ। त्यसलाई पनि
एउटा नर्मल लाइफमा फर्काउनको लागि हामीले यो संस्थाले पनि केही पहल गर्छ र निश्चय पनि हामी त्यो जनतामा र जनसमूहमा यसले गर्ने प्रभावलाई चाहिँ हामी परिचित गराउन चाहन्छौँ र हामी त्यो निश्चित रूपमा चाहिँ हामी देशको विकासमा र सामाजिक रूपान्तरको लागि टेवा दिन चाहन्छौँ भन्ने हाम्रो चाहिँ कम्तीमा पनि यसको मैले प्रसङ्गमा जोडे विश्व खेलकुद गतिविधिहरूमा चाहिँ नेपालको उपस्थिति कहाँ देख्नुहुन्छ? नेपालको उपस्थिति भन्नुभएको होइन, नेपालको उपस्थिति के अब हामी ओलम्पिकमै भाग लिन्छौँ उपस्थिति छ होइन, भाग लिन्छौँ हामी सहभागिता गर्छौँ मुभमेन्ट ओलम्पिक आन्दोलनको एउटा मुभमेन्टमा हामी सहभागी छौँ साझेदारी छौँ त्यसले मात्रै उपस्थिति गर्ने हो कि सबभन्दा ठुलो चाहिँ अब विश्वको खेलकुदको एउटा संरचना भनेको ओलम्पिक त्यहाँ हामी छौँ तर के को लागि मात्रै छौँ भन्ने कुरा फेरि त्यसमा हामी बस गर्नुपर्ने फेरि बेग्लै पाटो होला फेरि हामी कहाँनिर छौँ भन्ने खालको कुराहरू होइन होइन कहाँ होइन त्यो निश्चित रूपमा ओलम्पिकमा त सुरुमा तपाईँको त एउटा त्यो आन्दोलनलाई सहभागिता दर्शाउने भाइचारा भातृत्व दर्शाउने आफ्नो कुरा हो तर प्रतिस्पर्धा र विकास पनि त हो नि होइन त्यहाँ पहिचान गराउने त्यहाँ त प्रतिस्पर्धा पहिचान र सांस्कृतिक कुराहरूको झलक गराउने त तपाईँले त त्यहाँ त छ नि त मोटो त आखिरमा त्यसमा हामी कहाँ छ त होइन र त्यो एउटा पाटो हो त त्यो विश्वमा चिनाउने अर्को कुरा सामाजिक रूपमा चाहिँ देशको विकासमा यसको कहाँ छ त अस्तित्व त्यो महत्त्व कुरा होला नि त त्यो ओलम्पिकमा त त्यसपछिबाट फेरि हाम्रो पहिचान कहाँ छ हाम्रो स्थिति कहाँ छ भन्ने कुरा हुन्छ जब तपाईँ सबै देशवासीले स्वास्थ्यको लागि खेलकुद अथवा राष्ट्रको लागि खेलकुद भन्ने धारणा त हाम्रो आह्वान हो तर निश्चित रूपमा त्यसलाई कार्यान्वयन नीतिगत रूपले राष्ट्रले त्यसलाई अँगालेको छ कि छैन अहङ्कार गरेको छ कि छैन त्यो महत्त्वपूर्ण कुरा किनभने देशको समग्र विकासका जुन पार्ट्सहरू छन् त्यसमा यसको प्रत्यक्ष चाहिँ असर छ त्यो बिना यो विकास हुँदैन भनिसकेपछि त्यहाँ पनि त हामीले हेर्नुपर्ने हुन्छ आज कार्यक्रमतिर फर्केँ आजको कार्यक्रमको मूलभूत कुराहरू के कुराहरूको उत्थान भयो होइन आजको कार्यक्रममा हामी अब यो नयाँ कार्य समिति चयन भएको छ नयाँ साथीहरू एकदमै ऊर्जावान साथीहरू आउनु भएको छ र अहिले चाहिँ आजको कार्यक्रम चाहिँ निश्चित रूपमा के भयो भने अहिले अलमल छ देशको खेलकुद छ लगानी छ खेलाडी छ खेलकुद संस्थाहरू छन् अब कोभिडले मान्छेलाई डिस्टेन्सिङ गरिरहेछ आइसोलेट गरिरहेछ होइन कोही रिस्क लिन चाहिरहेको छैन जबकि खेलकुद भनेको नै त्यो तपाईँ बन्द भएर बस्ने ठाउँ हो निरन्तर प्रक्रिया हो त्यसलाई त हामी त निरन्तर प्रक्रियालाई अवरोध गरिरहेको छौँ हामीले किन हामीले माया गरिरहेको छौँ तर त्यसलाई मारिरहेको छौँ त्यो जुन एउटा प्राकृतिक जुन प्रक्रिया हो त्यसलाई हामी अवरुद्ध गरिरहेका छौँ त्यो अवरुद्धतालाई कसरी चाहिँ अब हामीले हाम्रो परिस्थिति अनुसार सामान्य बनाएर नागरिकहरूलाई सामान्य परिस्थितिमा उसको जीवनशैलीमा फर्काउने त्यस कुरामा हामी आज फोकस भएको हो जस्तो खेलकुदको बजेटिङका कुराहरू पनि रहला नि यहाँहरूको मुभमेन्टमा फन्ड कसरी क्रिएट गर्ने अथवा एउटा सामाजिक गतिविधिहरू यहाँले गरिरहनु भएको छ यसमा चलायमान गर्नको लागि फन्डको आवश्यक पनि कतै जोडिहाल्छ एकदमै सही कुरा तपाईँले निकाल्नुभयो कुनै पनि कार्यक्रम गर्नु पर्यो भने त्यहाँ आर्थिक के अरे एउटा लगानीको कुराहरू आउँछ फाइनेन्सियल एक्टिभिटी नभइकन त्यो कार्यक्रम प्रभावकारी हुन सक्दैन त्यो त सही कुरा हो तर कतिपय कार्यक्रमहरू अहिलेको विश्व बजारमा गर्ने कुराहरू तपाईँले सबैसँग पैसा भएर पनि कार्यक्रम प्रभावकारी भएको छैन हामी धेरै सेक्टरहरू हेर्छौँ नि चाहे गैर सरकारी संस्थाले राम्रो चलाइरहेछ भने सरकारीले कहाँ कुनै ठाउँमा कमी होला कहीँ प्राइभेटले भयङ्कर माथि होला त्यो हो नि तर सहकार्य आपसी सहकार्य साझेदारी कार्य यो पब्लिक र प्राइभेट सेक्टरबाट हामी गर्छौँ अत्यधिक किनभने खेलकुद एउटा क्षेत्र र एउटा ग्रुपलाई मात्रै समेट्ने क्षेत्र होइन त्यसमा उनीहरूको पनि धेरै क्षेत्रहरूलाई के थाहा छैन भने यो खेलकुद स्पोर्ट्सलाई सबैलाई विकास गर्ने त्यसमा संलग्नता हुने आफ्नो उपस्थिति जनाउने चाहिँ सबैको भावना हुन्छ तर त्यो ठाउँ पाइरहेको हुँदैन त्यसले गर्दाखेरि हामी सबै समाजका सबै सङ्गठन र त्यसमा रहेका विभिन्न सङ्घ संस्था त्यसपछि व्यक्ति समूह कम्युनिटी यी सम्पूर्ण सरकारी गैर सरकारी सबै अर्ध सरकारी समूहहरूसँग हामी सहकार्य गरेर हातेमालो गरेर
कार्यक्रमहरू गर्छौँ जसले गर्दाखेरि थोरै लगानीले पनि किनभने आधुनिक व्यवसाय भनेको तपाईँको एक्लैले मात्रै गरेर व्यवसाय एकदमै सफल भएको देखिँदैन। त्यसले गर्दा स्पोर्ट्स त एउटा कम्युनिटी बेस एउटा क्षेत्र भएको कारणले कम्युनिटीमा भएका र ती स्टेक होल्डरसँग पनि हामी सहकार्य गरेर हामी निश्चित रूपमा के छ भने यो कोभिड पछाडि मान्छेको आर्थिक स्थिति व्यवसाय उद्योगहरू चाहिँ छ तर हामी धेरै खर्च गर्ने कार्यक्रम गर्दैनौँ र कमी खर्च गरेर पनि सहकार्य गरेर सबैसँग सरकारी गैर सरकारी र सामाजिक संस्था के अरे प्राइभेट कम्पनीहरूसँग हामी सहकार्य काम गर्छौँ। कार्यक्रमलाई प्रभावकारिता दिनुहुन्छ यसरी नै हामी प्रभावकारिता दिन्छौँ किनभने त्यो नगरिकन हामीसँग भए पनि हामी प्रभावकारी बन्न सक्दैनौँ। यो नहुँदाको कुरा भयो। हामीसँग प्रशस्त आर्थिक चाहिँ एउटा व्यवस्थापन भए तापनि हामी यो अरू स्टेट जो स्पेयर पार्ट्सहरूसँग मेजर पार्ट्सहरूसँग कम्युनिटीसँग पुगेनौँ भने पनि यो संस्थाको फेरि जुन गन्तव्य हो र यसको भावना हो यसको दर्शन हो त्यसमा पुग्न सक्दैनौँ। त्यो दर्शनलाई र यसको भावना र संस्कृतिलाई बिर्स्यो भने अनि फेरि यसको विकास गर्न सकिँदैन। मैले सारांशमा जोडेँ अब यो कमिटीमा यहाँहरू कतिजना हुनुहुन्छ कस्ता व्यक्तिहरू हुनुहुन्छ? अहिले हामीले यो कमिटीमा कसरी राखेका छौँ भने कोही विज्ञ देखिहाल्नु भएको छ विज्ञहरू पनि हुनुहुन्छ त्यसमा यो यसमा लागेका साथीभाइहरू पनि खेलाडीदेखि लागेका साथीहरू हुनुहुन्छ व्यावसायिक हुनुहुन्छ आर्म फोर्सका साथीहरू हुनुहुन्छ यी विभिन्न स्कुल कलेजको साथीभाइहरू हुनुहुन्छ भनेपछि हामी डाइभर्सिटी किनभने खेलकुद एक ठाउँमा मात्रै छुएको ठाउँ होइन मैले अघि पनि यहाँलाई निवेदन गरिसकेँ। त्यसले गर्दाखेरि हाम्रो यो प्रयास किनभने डाइभर्सिटी भएको र कम्युनिटीमा जान सक्ने खालको एउटा चाहिँ बेस भएको साथीभाइहरू रहेको एउटा चाहिँ फ्रेस म्यान्डेट छ अहिले। अब हेरौँ अब मेरो त शुभकामना छ अब गर्न सकिन्छ होला कि नेपालमा गर्न सकिन्छ। हेर्नुहोस् किनभने देश सानो छ तपाईँको हरेक ठाउँमा तपाईँले सजिलो तरिकाले यदि इमान्दारी रूपले र तपाईँको प्रोग्राम तपाईँको त्यो साइन्टिफिक बेस भयो र तपाईँले त्यो गर्न सक्नुभयो भने मेरो विचारमा कुनै पनि काम गर्नलाई पैसा चाहिँ पहिलो मुख्य बाधक हुँदैन। यद्यपि यो ज्यादै चाहिँ आवश्यक हो। हुन्छ यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई थ्याङ्क यू धन्यवाद मेरो थ्याङ्क्स। र यसरी नै तपाईँहरूले अब केही कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद र तपाईँको सम्पूर्ण टिमहरूलाई धन्यवाद। आजको अन्तर संवाद कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ खेलकुद परिषदका सदस्य रिमबहादुर राणाबाट हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर यहाँलाई स्वागत छ। धन्यवाद। आजको कार्यक्रमलाई कसरी हेर्नु भएको छ यहाँले? आज हामीले इन्स्टिट्युट अफ स्पोर्ट्स साइन्स एन्ड रिसर्च भन्ने संस्थाको आज हामीले एउटा फिजिकली रूपमा सबैजना जम्मा भएर बैठक राख्यौँ। योभन्दा पहिला हामीले भर्चुअल बैठक पनि राखेका थियौँ। अहिले खेलकुद एउटा विज्ञानको महत्त्वपूर्ण पाटोको रूपमा विकसित भइरहेको अवस्थामा नेपालमा पनि खेलकुदलाई विज्ञानसँग सापेक्षित गर्ने र अनुसन्धानमूलक कार्यहरू गरेर खेलाडीहरूको क्षमता अभिवृद्धिका साथै खेलकुदसँग विज्ञानको सापेक्षित मार्फत नेपालको खेलकुद विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ कि भनेर हामीले आजको बैठकमा अन्तर्क्रिया जस्तै लामो छलफल गरेर बैठक सञ्चालन गऱ्यौँ। आज अत्यन्तै फ्रुटफुल र अत्यन्तै उपलब्धिमूलक चाहिँ बैठक भएको मैले महसुस गरेको छु। मैले ठ्याक्कै यहाँकै कुरालाई जोडेँ खेलकुद विज्ञानलाई जोड्नको किन आवश्यक छ जोड्न किन आवश्यक देख्नुहुन्छ यहाँ? अब अहिले यो जति पनि विकासहरू छन् ती विकासहरू विज्ञानकै उपलब्धि हुन् र अहिले हामीले जति पनि खेलकुदमा गर्ने क्रियाकलापहरूमा मानवीय क्षमताले जे जति उपलब्धि हासिल गरेका छौँ त्यो उपलब्धिले मात्रै हाम्रो एउटा विजय सुनिश्चित रहँदैन, जसले गर्दा विज्ञानसम्मत विधि र प्रविधि अत्यन्तै आवश्यक हुन्छ। त्यसकारण विज्ञानले नयाँ नयाँ खोजहरू गरेर नयाँ नयाँ अनुसन्धानहरू मार्फत खेलाडीहरूको प्रशिक्षण लगायत विविध किसिमका पक्षहरूलाई उजागर गर्ने हुनाले विज्ञान बाहेक खेलकुदको विकास हुन्छ भन्ने कुराहरू चाहिँ त्यति सान्दर्भिक रहँदैन र यो अति आवश्यक भएको हुनाले विज्ञान यसमा जोड्नै पर्ने हुन्छ। अहिले चलिरहेको खेलकुद गतिविधिलाई चाहिँ हामीले विज्ञानसँग नजोडेको हो कि भनेर महसुस गर्ने त्यसो भए हामीले
त्यो पनि रहेन, त्यसरी त होइन, किनभने कुनै न कुनै रूपमा विज्ञानको खेलकुद परिणाममुखी भएन भन्ने कुराहरू जोडिरहँदाखेरि यो सन्दर्भमा अब यसमा विज्ञान सापेक्षित त छँदैछ, तर पनि अब विज्ञानको प्रयोग गर्दाखेरि अब हामीले विज्ञानलाई अब कति समाहित गर्न सक्यौँ, महत्त्वपूर्ण पक्ष त्यो हो। अब हाम्रा शोधहरू कति एउटा प्र्याक्टिकल भए होइन, कति व्यावहारिक भए र हामी ती कुराहरूलाई निरूपण गर्नको लागि हामीसँग साधनहरू के कति रहे, ती महत्त्वपूर्ण कुराहरू छन्। यद्यपि खेलकुदको क्षेत्रमा यो विकसित देशहरूले जसरी विज्ञान सापेक्षित गर्दै अगाडि बढिरहेका छन्, हामी अझ त्यो उनीहरू जसरी हामी अगाडि बढ्न नसकेको चाहिँ साँच्चै नै हो। तर विज्ञानै निरूपण नभएको भन्ने त होइन, तर पनि हामी जे जति गर्नुपर्ने थियो हामीले त्यो गर्न सकिरहेका छैनौँ र हामी अब त्यसको लागि हामी अगाडि बढ्ने प्रयास मात्रै गरिरहेका छौँ। खेलकुद र विज्ञान जोडिन आवश्यक छ, यसको मतलब अत्यन्तै। तपाईँलाई म एउटा उदाहरण के दिन चाहन्छु भने, जस्तो यो सगरमाथा चढ्ने सन्दर्भमा मानिसको क्षमताले बेस क्याम्पसम्म मात्रै जान सकिन्छ, त्योभन्दा माथि जान त विज्ञान र प्रविधिको आवश्यकता पर्छ। यो पनि यस्तै हो, खेलाडीहरूलाई हामीले तयार गर्ने सन्दर्भमा उनीहरूको क्षमता पहिचान गरेर एउटा मानवीय क्षमता कतिसम्म पुग्छ, तर रिजल्ट ओरिएन्टेड हुन प्रथमै हुन उसले अथवा उच्च चाहिँ प्रदर्शन क्षमता वृद्धि गर्नको लागि विज्ञानकै आवश्यकता पर्छ। यो विज्ञान भन्नाले यसका मेथडहरू हुन्छन्, ट्रेनिङ मेथडहरू हुन्छन्, खेलाडीहरूसँग चाहिँ अब विविध किसिमका चाहिँ अध्ययन अनुसन्धानका कुराहरू हुन्छन्। त्यसैले विज्ञान चाहिँ अत्यन्तै आवश्यक छ र हामी पनि त्यो विज्ञानसँग जोडिनु जरुरी छ। त्यही मानेमा पनि अब हाम्रो यो संस्थाले, हाम्रो जुन इन्स्टिट्युसन छ, यो इन्स्टिट्युसनले अब यस किसिमका क्रियाकलापहरूलाई अगाडि बढाउनको लागि हामीले कार्ययोजना समेत बनाएर अगाडि बढ्ने आज एउटा निर्णय पनि गरेका छौँ। कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ? सर्वप्रथम त तपाईँहरूले यो जुन हामीलाई आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो र जनसमक्ष अथवा कि खेलकुद विकासमा यो विज्ञानको निरूपणको लागि जसरी संवाहको रूपमा काम गरिरहनु भएको छ, यो कुराहरूलाई उजागर गर्न दिनुभएकोमा धन्यवाद। र सबैलाई खेलकुद एउटा विज्ञानसँग सम्बन्धित विषय हो भन्ने कुराको जानकारीको लागि यहाँहरूले पनि आफ्नो तर्फबाट सम्प्रेषण गर्नुहुनेछ विचारहरू भन्ने कुरा म विश्वस्त छु र धन्यवाद। हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ। धन्यवाद। आइएसएसआरको अन्तर्संवाद कार्यक्रम केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ ग्रान्ड एकाडेमीकी संस्थापक प्रिन्सिपल, यसै गरी आइएसएसआरको बोर्ड मेम्बर, विद्यालय खेलकुद विकास डिपार्ट हेड समेत हुनुहुन्छ। अब उहाँसँग कुराकानी गर्छु। मेम, यहाँलाई स्वागत छ। नमस्कार। आज कार्यक्रमलाई कसरी समीक्षा गर्नुहुन्छ यहाँले? आजको कार्यक्रम चाहिँ अब नेपालकै इतिहासमा, स्पोर्ट्सको इतिहासमा एउटा राम्रो फड्को लिनेछ भन्ने मेरो आशा चाहिँ त्यो छ। अब किनभने नेपालमा चाहिँ स्पोर्ट्सलाई साइन्सको रूपमा हेरेर यसलाई अगाडि कसरी बनाउने, रिसर्च बेस कसरी बनाउने र नेसनल मात्रै होइन इन्टरनेसनल लेभलको एथलिटहरूलाई कसरी तयारी पार्ने होइन। अनि त्यसमा चाहिँ फेरि स्पोर्ट्सम्यानसिपको कुराहरू आउँछ, फिजिकल डेभलपमेन्टको कुरा आउँछ, मेन्टल डेभलपमेन्टको कुरा आउँछ, मोटिभेसनको कुराहरू आउँछ। यसलाई लिएर चाहिँ कसरी बढ्ने त, यसलाई स्पोर्ट्सलाई साइन्टिफिक रूपले कसरी हेर्ने भन्ने पाटो चाहिँ भएको हुनाले चाहिँ यसले चाहिँ नेपालको खेलकुदको इतिहास र नेपालको शिक्षाको इतिहासमा चाहिँ एउटा ठुलो भूमिका खेल्नेछ भन्ने चाहिँ मेरो आशा छ। एउटा फिजिकल एक्सर्साइज हो भनेर जसरी खेलकुदलाई व्याख्या गरिन्थ्यो, जसरी यहाँहरूले खेलकुद र विज्ञानलाई जोड्नको लागि आइएसएसआरले यो मुभमेन्टलाई अगाडि बढाउने क्रममा यहाँहरू हुनुहुन्छ। सरल तरिकाले बुझ्दाखेरि खेलकुद र विज्ञान किन आवश्यक छ? दुईटा कुराको मिश्रण किन आवश्यक छ? खेलकुद आफैमा पनि एउटा विज्ञान हो किनभने यो शारीरिक विज्ञान, शारीरिक एक्टिभिटिजले गर्दा कसरी तपाईँको मानसिक अलर्टनेस आउँछ र यसले गर्दा चाहिँ ओभरअल पर्सनालिटी एन्हान्समेन्ट्स कसरी हुन्छ भन्ने कुराको पाटोहरू हो। यदि तपाईँले ग्रान्ड एकाडेमीको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ बच्चाहरूको सुरुमै हामीले के हेर्छौँ भनेपछि उसको DMIT टेस्ट लिन्छौँ। त्यो भनेको चाहिँ के छ भनेपछि बच्चाले को अन्तर्निहित ब्रेनको डिस्ट्रिब्युसन
अनि उसको पर्सनालिटीको जुन 9वटा इन्टेलिजेन्सहरू छ त्यसको डिस्ट्रिब्युसन हेरेर अब त्यसलाई साइन्टिफिकली हेर्ने हो भने चाहिँ उसको पोटेन्सियललाई चाहिँ जन्मजात पोटेन्सियललाई चाहिँ कसरी चाहिँ हामीले टेप गर्ने र त्यो टेप गरिसकेपछि त्यसलाई कसरी चाहिँ उसलाई अपर्च्युनिटी दिने एक्सपोज गर्नुको लागि र त्यो ट्यालेन्टलाई कसरी एनहान्स गर्ने भन्ने कुराहरू छ। अनि स्पोर्ट्स आफैमा पनि साइन्स भएको हुनाले किन भनेपछि यो भनेको उसको फिजिकल मेन्टल इमोसनल वेलबिङ र कोअर्डिनेसनले हुने कुराहरू हो। एउटा खेलाडी एकदमै एक्सपर्ट होला राम्रो होला उसमा बल पनि होला तर यदि उसमा साइन्टिफिकली उसको मोटिभेसन छैन भने हैन उसमा जित्ने एप्टिट्युड छैन भने ऊ जित्दैन। त्यो पनि एउटा साइन्सै त हो नि हैन। त्यो साइन्स भन्यो विज्ञानसित जोडेर हेर्दा चाहिँ हामी होम ग्राउन्डमा हामीले यत्रो खेलहरू जित्छौँ हैन तर इन्टरनेसनली हामीले किन जितेनौँ भन्ने कुराहरू अघि मेरो साथी हाम्रो घिसिङ सरले नै राख्नुभयो हैन। त्यो कुराहरूलाई पनि लिएर यसमा चाहिँ थुप्रै फ्याक्टर्सहरूले असर पार्ने हुनाले यो एउटा रिसर्चको विषय भएको हुनाले यो चाहिँ साइन्स हो भन्ने कुराहरू छ। खेलकुद एउटा शारीरिक व्यायाम हो र सँगै साइन्स भने चाहिँ एउटा मेथड हो यसरी बुझौँ हैन। खेलकुद शारीरिक व्यायाम मात्रै नभएर विज्ञान हो। शारीरिक विज्ञान र विज्ञान शारीरिक विज्ञान भएको हुनाले त्यो विज्ञान हो आपसमा नै विज्ञान हो कि हामी भन्नुको तात्पर्य त्यो एउटा परस्पर सम्बन्ध नै छ। एकदम छ किनभने शरीरलाई चलाउनुको लागि पनि त ब्रेनले त काम गर्नु पर्यो नि। ब्रेनको कुराहरू आउँदाखेरि त्यो विज्ञानको कुराहरू नै आयो। विद्यालय तहदेखि खेलकुदको विकास किन आवश्यक छ? विद्यालय तहमा त खेलकुदको विकासको आवश्यकता किन छ भनेपछि यसले ओभरअल पर्सनालिटी डेभलप गर्ने भयो। खेलद्वारा चाहिँ बच्चाले के सिक्छ भनेपछि उसले रुटिनाइज हुनु सिक्छ, उसले निरन्तर अभ्यास गर्नु सिक्छ। निरन्तर अभ्यास प्र्याक्टिस मेक्स अ मेन पर्फेक्ट भन्ने कुराहरू हामीले जानेकै नै छौँ। त्यसको लागि चाहिँ के त भनेपछि खेलकुदले उसलाई डिसिप्लिन बनाउँछ। डिसिप्लिन भइसकेपछि ऊ रेस्पोन्सिबल हुन्छ र एकाउन्टेबल हुन्छ। एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी आयो भने एजुकेसन त्यसै पनि आफैमै माथि उठेर जान्छ। किन अध्ययनको लागि पनि के चाहियो त डिसिप्लिन चाहियो, अध्ययनको लागि के चाहियो त निरन्तरता चाहियो। यो सबै त्यसले गर्दा चाहिँ खेलकुदलाई चाहिँ स्कुल लाइफमा चाहिँ एकदम आवश्यक मानिन्छ। जस्तो खेलकुदका गतिविधिहरू जसरी विद्यार्थीहरूको चासो विद्यालय तहमा देखिन्छ माथिल्लो क्लासहरूमा जाँदै गर्दाखेरि त्यो चासो बिस्तारै घट्दो रूपमा छ। यसलाई कसरी लिनुहुन्छ? त्यो चाहिँ के हो भनेपछि एकदम राम्रो प्रश्न सोध्नुभयो। त्यसमा चाहिँ के छ भने हामीले चाहिँ साइन्टिफिकली अध्ययनै नगरी हामीले पस्किन्छौँ कि। फर इक्जाम्पल जस्तो म छु मलाई प्रोटिनको आवश्यकता होला हैन, यहाँलाई कार्बोहाइड्रेटको आवश्यकता होला तर हामीले के दिन्छौँ त मैलाई कार्बोहाइड्रेट दिन्छु तपाईँलाई प्रोटिन दिन्छु एकै ठाउँमा राख्छौँ अनि एकै खाले दिन्छौँ। त्यसले गर्दा हुनसक्छ उसको इन्ट्रेस्ट नहोला। फर इक्जाम्पल सानो उदाहरणको लागि अघि सरहरूसित पनि कुरा हुँदै थियो। अग्लो विद्यार्थी छ, स्टुडेन्ट अग्लो छ, उसले त बास्केटबलमा बास्केट गर्नु सक्यो। होची विद्यार्थीले के त उसलाई बास्केटबलै किन खेल्नुपर्ने त, वेट लिफ्टिङमा किन लानु नपार्ने त भन्ने कुराहरू अघि साथीभाइसित छलफल गर्दा चाहिँ त्यो विषय चाहिँ पायौँ। त्यसलाई चाहिँ मैले यहाँ जोड्नु चाहन्छु। भन्नुको तात्पर्य विद्यार्थीको क्षमता अनुसार उसको शारीरिक बनोट अनुसार यो खेल चाहिँ एक्सेसिबल पनि हुनु पर्यो हैन, इक्विटेबल पनि हुनु पर्यो कि। अब अग्लो विद्यार्थी होचो विद्यार्थी दुईटैलाई बास्केट हाल भनेर काम लागेन। त्यो भइसकेपछि होचो विद्यार्थीलाई किन त ऊ वेट लिफ्टिङपट्टि जान्छ कि स्प्रिन्टपट्टि जान्छ कि हैन, त्यो हेरेर गर्ने कुरा र डिस्ट्रिब्युसन गर्ने कुरा र यसलाई स्पोर्ट्सलाई एक्सेसिबल बनाउने कुराहरूलाई हेऱ्यो भने चाहिँ इन्ट्रेस्ट आफै बढ्ने हो। त्यो भएर चाहिँ हाम्रो स्कुल लेभलमा पनि कसरी खेलकुदलाई डेभलप गर्ने, सानै किन्डरगार्टनदेखिको एक्टिभिटी बेस्ड खेलकुद बनाउने। फर इक्जाम्पल मैले देखेको अहिले हामी किन्डरगार्टनतिर के एकदमै धेरै इन्ट्रेस्टको विषय चाहिँ के छ भने बच्चाहरूले हुलाहु छ नि यो रिङ त्यो खेल्नु खुब रुचाउँछ कि। तर त्यो रिङलाई हामीले त्यो बेसिक एक्टिभिटिज र करेक्ट भनौँ न करेक्ट स्टेपहरू दियो भने चाहिँ
त्यो बच्चालाई त पछि रिदमिक जिम्नास्टिकको लागि पनि तयार पार्नु मिल्छ नि त भन्ने कुराहरू हो। अनि त्यो इन्ट्रेस्ट र उसको स्किललाई एन्हान्स गर्दै लग्यो भने चाहिँ खेल माथिसम्ममा उसले के गर्नु सक्छ भने उसलाई आफ्नो करियर बनाएर लानु सक्छ। जस्तो खेलकुदका गतिविधिहरू हामीले गऱ्यौँ तर खेलकुद चेतनाको विकास सकेन। अब यो ISSRले चाहिँ के गर्छ भने यो चेतनाको विकास पनि गर्ने भयो अनि खेलकुदलाई साइन्टिफिक रिसर्चको रूपमा लगेर हरेक खिलाडी भनौँ न बच्चामा यदि पोटेन्सियल छ भने उसको पाथवे पनि तयार पारिदिने भयो भनेपछि उसलाई कुन खाले ट्रेनिङ कुन खाले खेलकुद र कहाँपट्टि गएर कसरी लाने भन्ने कुराहरू कति चाहिँ ट्रेनिङ दिनुपर्ने त्यो एज फेरि यहाँ यो चाहिँ किन साइन्सलाई खेलकुदमा लिएको छ भनेपछि चाहिँ एज ग्रुप अनुसारको एक्टिभिटिज एन्ड्योरेन्स एक्टिभिटिजहरू हैन त्यो प्र्याक्टिसेसहरू त्यो गेमको प्रकारहरू त्यो सबै राखेर चाहिँ यो बनाएको हुनाले चाहिँ यसलाई साइन्टिफिक रूपमा चाहिँ खेललाई नै लग्यो। जस्तो ISSRको यहाँले जन्म दिनुभएको छ र खेलकुद विज्ञानलाई मूलत मोटो बनाएर आफ्नो मुभमेन्टहरूलाई अगाडि बढाइरहनु भएको छ। अब यहाँहरूलाई चाहिँ कसको साथ सहयोग आवश्यक छ अथवा यहाँहरूको सहकार्य एउटा पार्टनरसिप कोसँग हुन्छ म्याम? यहाँ त हाम्रो यो चाहिँ के छ भने आजकल नेटवर्किङको जमाना छ। नेटवर्किङ फर इक्जाम्पल अब यसको जन्मदाता त डाक्टर साहब आफै हुनुभयो होइन। उहाँले जब यो हेर्नुभयो यसलाई खिलाडीहरूले मात्रै नसकेर यसलाई एजुकेसनिस्ट पनि चाहियो, यसलाई फेरि स्वास्थ्यको हेल्थ स्पेसलिस्टहरू पनि चाहियो, फेरि साइकोलोजिस्टहरू पनि चाहियो। भन्नुको तात्पर्य फेरि पोलिसी मेकरहरू पनि चाहियो। यति मात्रै होइन कुनै पनि संस्थालाई सस्टेनेबल बनाउनुको लागि त फन्डहरू चाहिएपछि फेरि बिजनेस हाउसेसहरू पनि चाहियो। भन्नुको तात्पर्य यो चाहिँ के छ भने यसको नेटवर्किङमा समाजको हरेक तबकाको हरेक फिल्डको मान्छेहरू चाहिँ हुने भयो हैन। कोही एजुकेसनिस्ट हुने भयो त कोही स्पोर्ट्स एक्सपर्ट्स हुने भयो, हेल्थ एक्सपर्ट्स हुने भयो, पोलिसी मेकर्स हुने भयो, बिजनेस हाउसेसको भनौँ न अब बिजनेस टाइकुन्सहरू हुने भयो किनभने इभेन्ट कोअर्डिनेट गर्ने इभेन्ट म्यानेजर्सहरू हुने भयो। अनि फिजिकल एक्सर्साइजेसहरूको लागि जुन PE को टिचर्सहरू हुनुहुन्छ हैन, फिजिकल एजुकेसन टिचर्सहरू हुने भयो, कोअर्डिनेटर्स हुने भयो। यो भन्नुको तात्पर्य यो समाजको हरेक वक अफ लाइफ भन्छौँ नि उहाँहरू चाहिँ यो सबै हाम्रो ग्रुपको चाहिँ नेटवर्किङ ग्रुपको चाहिँ उहाँहरू मेम्बर हुने भयो। जस्तो अहिलेसम्म देखिएको समस्या खेलकुदको विकासका लागि विभिन्न खालको बहस अन्तर्संवादहरू धेरै भए तर यो कोठामा सीमित भयो जसको परिणाम आउन सकेको छैन। अब परिणाममुखी गतिविधि गर्नको लागि चाहिँ यहाँहरूको काम कारबाही के हुन्छ भाइ? यो चाहिँ कस्तो छ भने हाम्रो ISSRको अन्तर्गत हामी सबै बोर्ड मेम्बरहरूले एक एकवटा डिपार्टमेन्ट लिएको छौँ। जस्तो मेरो डिपार्टमेन्ट मैले तपाईँहरूलाई अहिले हजुरले भनिसक्नुभयो यसमा चाहिँ स्कुल स्पोर्ट्स डेभलपमेन्टको कुरा छ। अब त्यसको लागि चाहिँ हामीले के गर्छौँ भनेपछि स्कुल स्पोर्ट्स डेभलपमेन्टको लागि एक्सन प्लानहरू बनाउँछौँ। एक्सन प्लान्सहरू बनाइसकेपछि त्यो अनुसारको हामी हिँड्छौँ। त्यो एक्सन प्लानले चाहिँ के गर्छ भनेपछि यो चाहिँ फेरि एकदमै तपाईँको कम्प्रिहेन्सिभ प्लान भएको हुनाले राइट फ्रम स्टेप 1 लेभलको जस्तो फर इक्जाम्पल मैले अब यो मेरो एक्सन प्लानमा मैले के हेरेको छु भनेपछि स्कुल स्पोर्ट्सको लागि चाहिँ के छ भने राइट फ्रम प्रोग्रेसन फ्रम पार्टिसिपेसन लेभल टु नेसनल र इन्टरनेसनल एथलिटको डिपेन्डिङ अपन द उसको स्किल हैन, उसको ट्यालेन्ट र उसको लागि पर्ने जुन के भन्छ नि पेसेन्स धैर्यता हैन त्यो छ भने चाहिँ हामीले कसरी लाने भन्ने कुराहरू हो। त्यसले गर्दा चाहिँ अब हरेक डिपार्टमेन्टको आफ्नो आफ्नो एक्सन प्लान छ। एक्सन प्लान अनुसार हामी हिँड्छौँ। त्यो एक्सन प्लान पनि फेरि कस्तो छ त एकदमै मेजरेबल, अचिभेबल, टाइम स्पेन राखेर अनि त्यसलाई चाहिँ फुल्ली साइन्टिफिकली हेरेर त्यो मोडलाइज गर्नु सकिन्छ कि सकिँदैन भन्ने कुराहरूलाई लिएर चाहिँ हामी त्यसरी पढ्दैछौँ। अनि हामी के आशा राख्छौँ भनेपछि यो संस्थाले चाहिँ भविष्यमा नेपालको स्पोर्ट्सको क्षेत्रमा चाहिँ एउटा ठुलो योगदान दिनेछ र इन्टरनेसनल स्तरको खिलाडीहरू जन्माउनेछ भन्ने कुरा चाहिँ हामीले आशा। कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ? कुराकानीको अन्तिममा चाहिँ तपाईँलाई के भन्छु भने लाइक स्पोर्ट्स अब अहिले कोभिड
कोभिड-19 पेन्डेमिक चलिरहेछ होइन। पेन्डेमिकको बेलामा पनि हामीले अब फिजिकल एक्टिभिटिज कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू हामीले जान्यौँ। किनभने मैले अहिले भर्खर मेरो कोर्स सिधाएको चाहिँ यो पेन्डेमिक यो पोस्ट पेन्डेमिक ट्रमाहरू भयो होइन, यसको विषयमा छ। यसले गर्दा चाहिँ फिजिकली जति हामी एक्टिभ हुन्छौँ त्यति नै हामीरोमा चाहिँ रेजिलियन्स बढ्ने र यो डिप्रेसन होइन, एङ्जाइटी, स्ट्रेसदेखि चाहिँ हाम्रो रिलिभ हुने चाहिँ पाउँछौँ भएर चाहिँ बी एक्टिभ, स्टे सेफ, त्यति भन्छु। हस्, थ्याङ्क यू म्याम। थ्याङ्क यू। नमस्कार म्याम। केटिएम खबर.com को साथमा कुराकानीको लागि हुनुहुन्थ्यो ग्रान्ड एकाडेमीकी संस्थापक प्रिन्सिपल, ISS आरके बोर्ड मेम्बर, विद्यालय खेलकुद विकास डिपार्टको हेड समेत हुनुहुन्थ्यो सीमा राईसँग आज हामीले कुराकानी गरौँ। अबको लागि भने केटिएम खबर.com को इन्टायर टिमको साथबाट आजको संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।